नमस्ते अनि स्वागत छ लर्न विथ ब्रशक्यमा। आज म हाम्रो पैसा कसरी म्यानेज गर्न सकिन्छ भन्ने महत्त्वपूर्ण विषयमा टिप्स र स्ट्र्याटेजी शेयर गर्नेछु। सबैभन्दा पहिला 2081 सालको सम्पूर्ण सब्स्क्राइबर तथा भ्युअर्सहरूलाई हृदयदेखि नै शुभकामना। तपाईहरूको जीवनमा सुख, शान्ति, धन सबै प्राप्त होस्। हाम्रो इन्कम चाहे जति होस्, 15,000 या 15 लाख, यदि हामीले त्यसलाई राम्ररी म्यानेज गर्न सकेनौँ भने त्यसबाट धेरै फाइदा लिन सक्दैनौँ अनि रिटायरमेन्ट लाइफमा पैसाको जोड गर्न हामीलाई धेरै नै सकस हुन्छ। आज यस भिडियोमा हामी तपाईहरूको इन्कमलाई कसरी म्यानेज गर्न सकिन्छ, जसले गर्दा हाम्रो पैसा ग्रो गर्छ र आपतमा काम आउँछ, त्यसबारेमा कुरा गर्नेछौँ। तर त्योभन्दा अगाडि यदि तपाईहरू यो च्यानलमा नयाँ हुनुहुन्छ या अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने यो च्यानललाई सब्स्क्राइब गरिदिनु होला, नोटिफिकेसन बटनलाई अन राखिदिनु होला र यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। फर्स्ट स्टेप भनेको हामीले हाम्रो क्यास फ्लोलाई रिकर्ड गर्ने हो, जसमा हामीले हाम्रो एक्सपेन्सेसलाई पर्सेन्टेज डिस्ट्रिब्युसन गर्छौँ। 50% निडको लागि, 30% विशको लागि अनि 20% सेभिङको लागि भनेर। निड्स भनेको हाम्रो जीवनको आधारभूत आवश्यकता हो, जुन बाँच्नका लागि पुरा गर्नै पर्छ। यो सीमित र नितान्त आवश्यक हुन्छ, जसमा खाना, पानी, आवास, लुगा र अन्य आवश्यकताहरू पर्छ, जुन हेल्थ र वेलबिङ मेन्टेन गर्नको लागि निकै नै क्रुसियल हुन्छ। त्यति मात्र होइन, यो आवश्यकताहरू पुरा नगर्दा बिरामी पर्न सकिन्छ, राम्ररी काम गर्न नसक्ने हुन सकिन्छ र मृत्यु पनि हुन सक्छ। हो, यस्तो आवश्यकता पहिचान गरी त्यसको लागि 50% हामीले हाम्रो इन्कमबाट छुटाउनुपर्छ। विश भनेको हामीलाई चाहिने तर बाँच्नका लागि नभए पनि हुने इच्छा गरिएको वस्तु वा सेवाहरू हुन्। इच्छाहरू अनलिमिटेड हुन्छन् र प्राय पर्सनल प्रिफरेन्सबाट सञ्चालित पनि, जुन पुरा हुँदा आनन्द आउँछ तर बाँच्नका लागि त्यति महत्त्वपूर्ण हुँदैन। जस्तै लग्जरी गुड्स, ट्राभल, इन्टरटेनमेन्ट र हाम्रो जीवनको क्वालिटी अफ लिभिङ बढाउन सहयोग गर्ने सबै खाले कुराहरू। यस्तो कुराहरूको लागि हामीले 30% छुटाउनुपर्छ र त्यस्तो खर्चहरूलाई यही 30% मा सीमित गर्नु पनि सक्नुपर्छ। र सबैभन्दा इम्पोर्टेन्ट हो सेभिङ। हामीले निड र विशको लागि पैसा छुटाउनुभन्दा अगाडि नै 20% सेभिङको लागि छुटाउनुपर्छ र त्यो पैसा सकेसम्म प्रयोग नगर्न ट्राई गर्नुपर्छ, किनभने यो पैसा हामीले अर्को स्टेपमा प्रयोग गर्न सक्छौँ। त्यसपछि स्टेप 2 हो प्रोटेक्सन। हामीले हरेक महिना छुटाएको 20% सेभिङबाट नै प्रोटेक्सनको लागि फन्ड प्राप्त हुन्छ। याद राख्नुहोस्, यदि सेभिङ फन्ड हाम्रो स्यालेरी भन्दा 6 गुणा बढी भइसकेको छ भने हामी यो स्टेपमा आउन सक्छौँ। प्रोटेक्सन फन्डमा हामी इन्सुरेन्स फन्ड र इमर्जेन्सी फन्डको कुरा गर्छौँ। हामीले इन्सुरेन्स फन्डबाट लाइफ इन्सुरेन्स, हेल्थ इन्सुरेन्स, होम इन्सुरेन्स, अटो इन्सुरेन्स आदि गर्न सक्छौँ। यसो हेर्दा इन्सुरेन्स एक्स्ट्रा एक्सपेन्सेस जस्तो लाग्न सक्छ, तर यसले फाइनेन्सियल सेटब्याकहरूबाट हामीलाई बचाउन मद्दत गर्छ या भविष्यमा हुन सक्ने विभिन्न फाइनेन्सियल लसेसबाट सुरक्षा प्रदान गर्छ या इमर्जेन्सी फन्डको रूपमा काम गर्न सक्छ। यसरी नै इमर्जेन्सी फन्ड भनेको अनएक्सपेक्टेड सिचुएसनका लागि छुटाउने फन्ड हो। यसले अनएक्सपेक्टेड एक्सपेन्सेसको एगेन्स्टमा बफरको काम गर्छ र सेन्स अफ सेक्युरिटी प्रदान गर्छ। यस्तो फन्ड सकेसम्म आफ्नो मन्थली इन्कमको 3 टाइम्ससम्म राख्दा सेफ मानिन्छ। त्यसपछि आउँछ स्टेप 3 इन्भेस्टमेन्ट। यो स्टेपमा हामीले आफ्नो इन्कमबाट इन्भेस्टमेन्टको लागि फन्ड एलोकेट गर्ने हो र यसरी एलोकेट गर्दा हाम्रो इन्कम अनुसार एडिसनल इन्कम जेनेरेट गर्ने ठाउँमा इन्भेस्टमेन्ट गर्नुपर्छ, जसमा रिकरिङ डिपोजिट, सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान, एसआइपी, म्युचुअल फन्ड, फिक्स्ड डिपोजिट, ट्रेजरी बिल्स, गभर्मेन्ट बोन्ड, सेयर आदि पर्दछ। यदि तपाईहरूले यस भिडियोमा भनेको जसरी नै आफ्नो इन्कमलाई म्यानेज गर्न सक्नुभयो भने तपाईहरूको पैसा ग्रो भएको तपाईहरूले नै देख्न सक्नुहुन्छ। नयाँ वर्षको सुरुवातसँगै यो 50-30-20 को रुल फलो गर्ने प्रयास गर्नुहोस्, अवश्य सफल भइन्छ। तपाईहरूलाई यो भिडियो मन पर्यो भने प्लिज लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला। थ्याङ्क्स फर वाचिङ लर्न विथ ब्रशक्या। नमस्ते।